हेलो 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 आवाज आइरहेछ सर मेरो आइरहेछ सर। ल ठिक छ ल त्यो एकपल्ट फेरि बुझाइदिनु भने हो हजुर सर। हो ल यसमा तिम्रो यसलाई मैले डिफ्रेन्सिएट गरेको त कसैले नबुझेको त छैन होला अहिले बुझेकै होला यो डिफ्रेन्सिएसन गरेको चाहिँ अब यो गरिसकेपछि डिभी बाई डिटी भनेको एसिलेरेसन भयो तिम्रो यहाँ ओमेगा डिआर बाई डिटी प्लस आर डी ओमेगा बाई डिटी अब अघि चाहिँ डिआर बाई डिटी जिरो भएको थियो यसमा चाहिँ डिआर बाई डिटी जिरो हुँदैन किनभने एसिलेरेसनको चाहिँ रेडियल कम्पोनेन्ट र टेन्जेन्सियल कम्पोनेन्ट दुईटा हुन्छ तर भेलोसिटीको चाहिँ टेन्जेन्सियल कम्पोनेन्ट मात्र भएको कारणले गर्दाखेरि चाहिँ भेलोसिटीमा चाहिँ डिआर बाई डिटी जिरो हुन्थ्यो तर यसमा चाहिँ एसिलेरेसनमा चाहिँ डिआर बाई डिटी जिरो हुँदैन यसमा चाहिँ तिम्रो यो रेडियल डिरेक्सन चाहिँ तिम्रो यसरी जाने भएकोले गर्दाखेरि तिम्रो यो जुन रेडियस छ रेडियस चाहिँ तिम्रो लिनियर डिस्प्लेसमेन्ट बनिदिन्छ यसको लागि त्यही भएर यो भनेको चाहिँ लिनियर डिस्प्लेसमेन्ट बाई चेन्ज इन टाइम हुन्छ लिनियर डिस्प्लेसमेन्ट बाई चेन्ज इन टाइम भनेको चाहिँ ओमेगा इन्टु भी अनि त्यसपछि आर इन्टु यो डी ओमेगा बाई डिटी भनेको चाहिँ के हुन्छ भन्दाखेरि अल्फा तिमीले यहाँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यो ओमेगा इन्टु भी भनेको चाहिँ एसिलेरेसनको रेडियल डिरेक्सन ओमेगा भी अनि टेन्जेन्सियल डिरेक्सन भनेको आर इन्टु अल्फा यो तिमीले भीलाई फेरि ओमेगाको टर्ममा लेख्न मिल्छ भी भने के हो भी भनेको के हो यो नबुझेको हो कि के हो भी भनेको यहाँ माथि पनि छ हेर त भी भनेको ओमेगा त पहिलेदेखि छ अनि भी भनेको ओमेगा इन्टु आर हुन्छ अनि यो भएको कारणले गर्दाखेरि तिमीले के लेख्न मिल्छ भन्दाखेरि एआर भनेको चाहिँ ओमेगा स्क्वायर इन्टु आर लेख्न मिल्छ यो पनि लेख्न मिल्छ नत्र तिमीले एआर भनेको चाहिँ ओमेगा इन्टु भी गरेर ओमेगा डट भी भनेको चाहिँ तिमीले यसमा फेरि उ गर्नै मिल्छ यो ओमेगालाई चाहिँ भीको टर्म लेख्दाखेरि के हुन्छ भी बाई आर हुन्छ हुन्छ हुँदैन हेलो ओमेगा भनेको भी बाई आर हो कि होइन हो सर। ओमेगा भनेको भी बाई आर हो भने तिम्रो अब यसलाई के लेख्न मिल्छ भी स्क्वायर बाई आर लेख्न मिल्छ नि हो एसिलेरेसन अफ रेडियल डिरेक्सन भनेको भी स्क्वायर बाई आर पनि लेख्न मिल्छ है त सर एकपल्ट फेरि रिपिट गर्नुहोस् यहाँदेखि ओमेगा भी बाई आर अल्फादेखि कहाँदेखि भन त सर यो प्रुभ गर्नुभयो न एक्सलेसन इक्वल टु सर ओमेगा भी प्लस आर अल्फा। यो भने यो हजुर सर हजुर हजुर। अब यसमा हेर है तिम्रो यो माथिबाट यो आएको त बुझाएको सर बुझेँ सर हजुर। अब हेर यो डिआर बाई डिटी भनेको भी कसरी आयो भन्दाखेरि तिम्रो एसिलेरेसन चाहिँ एउटा यो कुनै सर्कल छ भने तिम्रो यसले टुवार्ड्स द सेन्टर एउटा एसिलेरेसन लाग्छ अनि टेन्जेन्सियली अर्को एउटा लाग्छ क्या एसिलेरेसन अनि यो तिम्रो यो टुवार्ड्स द सेन्टर लाग्ने एसिलेरेसनको लागि चाहिँ यो रेडियस आर भनेको चाहिँ लिनियर डिस्प्लेसमेन्ट हुन्छ क्या टुवार्ड्स द सेन्टर लाग्ने एसिलेरेसनको लागि चाहिँ यो लिनियर आर भनेको चाहिँ एसिलेरेसन हुन्छ सरी लिनियर डिस्प्लेसमेन्ट हुन्छ त्यही भएर यसलाई यो आरलाई चाहिँ यहाँ जिरो नलेखेर लिनियर डिस्प्लेसमेन्टको जस्तै रूपमा लेख्नुपर्छ तिम्रो चेन्ज इन लिनियर डिस्प्लेसमेन्ट बाई चेन्ज इन टाइम भनेको के हो सर भेलोसिटी। हो त्यही भएर यो भेलोसिटी लेखियो यो भेलोसिटी अलोङ
आर डिरेक्सन हो है, भेलोसिटी अलङ आर डिरेक्सन, भेलोसिटी आर डिरेक्सनमा हुँदैन, तर तिम्रो यो भेलोसिटी चाहिँ एसिलेरेसनले गर्दा चाहिँ आएको भेलोसिटी हो है। खास तिम्रो भेलोसिटी यही मात्र हुन्छ है। तिम्रो यो भेलोसिटी खास यही भेलोसिटी हो, हुन चाहिँ यही भेलोसिटी हो, तर यो भेलोसिटीले चाहिँ आर डिरेक्सनमा एसिलेरेसन दिएको कारणले गर्दाखेरि चाहिँ यो भेलोसिटी यहाँ लेखियो है। अनि तिम्रो यो आर भनेको आर भइहाल्यो। अनि डी ओमेगा बाई डिटी भनेको त चेन्ज इन एङ्गुलर भेलोसिटी बाई चेन्ज इन टाइम भयो। चेन्ज इन एङ्गुलर भेलोसिटी बाई चेन्ज इन टाइम भनेको चाहिँ अल्फा। तिम्रो त्यसपछि एआर भनेको रेडियल डिरेक्सनमा एसिलेरेसन, यो भनेको ओमेगा इन्टु भी। यो तिम्रो यो भनेको चाहिँ रेडियल डिरेक्सनमा एसिलेरेसन, यो भनेको टेन्जेन्सियल डिरेक्सनमा एसिलेरेसन, यो भयो। यो भी छ यहाँ, भी भनेको ओमेगा इन्टु आर हो, अनि यो भनेपछि ओमेगा स्क्वायर इन्टु आर आउँछ। अब अर्को फेरि हामीले ओमेगा भनेको भन ओमेगा भी मात्रै हुन्छ। एआर भनेको चाहिँ ओमेगा भी मात्र हुन्छ क्या तिम्रो। यो यति भाग चाहिँ रेडियल डिरेक्सनको भाग हो, यति चाहिँ तिम्रो टेन्जेन्सियलको भागमा जान्छ। रेडियल भनेको टुवार्ड्स द सेन्टर लाग्ने एसिलेरेसनलाई रेडियल डिरेक्सन, रेडियल एसिलेरेसन भनिन्छ। टुवार्ड्स द सेन्टर लागेको एसिलेरेसनलाई रेडियल एसिलेरेसन। यो एसिलेरेसन भनेको सेन्ट्रिपिटल एसिलेरेसन जस्तै हो। तिम्रो अर्को चाहिँ टेन्जेन्सियल एसिलेरेसन भनेको चाहिँ टेन्जेन्सियल्ली भेलोसिटीसँग लाग्नेलाई चाहिँ टेन्जेन्सियल एसिलेरेसन भनिन्छ। अनि तिम्रो टेन्जेन्सियल एसिलेरेसन चाहिँ आर अल्फा भयो। अनि तिम्रो ओमेगा भी भनेको चाहिँ रेडियल एसिलेरेसन भयो। अनि रेडियल एसिलेरेसन ओमेगा भी, टेन्जेन्सियल एसिलेरेसन आर अल्फा। अनि यो भी भनेको ओमेगा इन्टु आर भएको कारणले गर्दाखेरि मैले यहाँ ओमेगा इन्टु भी लेख्दाखेरि ओमेगा इन्टु आर लेख्न मिल्यो। ओमेगा इन्टु ओमेगा भनेको ओमेगा स्क्वायर इन्टु आर भयो। रेडियल डिरेक्सनमा ओमेगा इन्टु भी, ओमेगा भनेको भी बाई आर हो, माथिबाट यो गर्न मिल्छ यहाँ, ओमेगा इक्वल्स टु भी बाई आर। त्यसपछि भी इन्टु भी भनेको भी स्क्वायर डिभाइड बाई आर। अनि रेडियल डिरेक्सनको चाहिँ तिमीले दुईवटा फर्मुला निकाल्न मिल्छ। रेडियल डिरेक्सनको ओमेगा स्क्वायर इन्टु आर पनि गर्न मिल्छ, अनि भी स्क्वायर बाई आर पनि गर्न मिल्छ क्या। अल्फा भनेको एङ्गुलर एसिलेरेसन, चेन्ज इन एङ्गुलर भेलोसिटी बाई चेन्ज इन टाइम भनेको चाहिँ तिम्रो एङ्गुलर एसिलेरेसन। ल यो बुझ्यौ? यो बुझ्यौ? कसैलाई केही छ भने सोध। सर यो त बुझ्यो सर, ओमेगा आर स्क्वायर भयो, बुझ्यो सर, ओमेगा स्क्वायर भयो, आर फेरि कहाँदेखि आयो सर? कुन चाहिँ आर? सर ए आर इक्वल्स टु ओमेगा आर छ नि सर। माथिको यो भने भी को सर भी को फर्मुला लगाउनु भएन सर? यो भी इक्वल्स टु ओमेगा आर कुन भनेको तिमीले? यो भने हैन सर? यो सर यो यहाँको ए आर इक्वल्स टु ओमेगा स्क्वायर बाइ आर छ नि यो कसरी आयो भने? तो सर भी को फर्मुला लगाउनु भयो, ओमेगा र टी हो कि के हो सर? अब हेर है, एआर भनेको ओमेगा इन्टु भी हो कि हैन? हजुर सर। यो भीलाई मैले के लेख्न मिल्छ? भी भने के हो? सर भीलाई ओमेगा, भीलाई के लेख्न मिल्यो माथि हेर? ओमेगा इन्टु आर। आर हो आर हो आर हो सर। त्यो त्यही भएर मैले कम्प्लिट भयो सर, त्यो टी जस्तो लाग्यो मलाई। ए आर हो आर। भी भनेको ओमेगा इन्टु आर हो, अनि त्यही ओमेगा इन्टु आरको एक्सप्रेसन लिएरै गरे। ल यो फर्मुला याद गर है त। अब न्युमेरिकल सोध्छु म। ल के यो मेटाइदिँदा हुन्छ मैले अब? ल है त मैले अब न्युमेरिकल सोध्छु है। म अब एक एकजनालाई सोध्छु है। हरेक एकजनालाई एउटा क्वेसन दिन्छु है म। यहाँ कतिजना छौ तिमीहरू अहिले? सातजना छौ भने चाहिँ सातजनालाई म 7वटा क्वेसन दिन्छु है। 3 4 5 6 जना छौ? 6 जना मात्रै छ। ए 10 जना थियो त अहिलेसम्म। म लगाएर 7 जना। 10 जना थियो अघिसम्म। क्वेसन सोध्छु भने 6 जना गएछन्। ल थीटा इक्वल्स टु 30 डिग्री अनि आर इक्वल्स टु 4 मिटर छ एउटा क्वेसन, अनि टाइम इक्वल्स टु 3 सेकेन्ड हो। यसबाट मलाई
लिनियर भेलोसिटी अनि रेडियल एसिलरेसन अनि ट्यान्जेन्सियल एसिलरेसन यो निकाल। एकछिन भयो ननिकाले कसैले, यो 7वटा क्वेसन दिन्छ सुरुमा। अनि थीटा इक्वल्स टु 45 डिग्री, आर इक्वल्स टु 5 मिटर, अनि टी इक्वल्स टु 4 सेकेन्ड, अनि भी मस्त 7जना छौ होइन, 7जना छ भने चाहिँ 4 क्वेसन दिन्छु, एउटाले एउटा क्वेसन गर, बाँकी दुईटाले एउटा क्वेसन गरे। ल अब अर्को भनेको थीटा इक्वल्स टु 60 डिग्री, आर इक्वल्स टु 3 मिटर, अनि टी इक्वल्स टु 5 सेकेन्ड। यसबाट मलाई VAR र AT, अनि अब थीटा इक्वल्स टु 75 डिग्री, आर इक्वल्स टु 6 मिटर, अनि टी इक्वल्स टु 6 सेकेन्ड हो। यसबाट मलाई VAR र AT हो। यति निकालेर गर त, मलाई यति निकाल्यो त ल। चारटै गर्ने हामी? 4वटा गर न, 4वटा गर होइन, पख अर्जुनले क्वेसन नम्बर 1 गर, अनि बाँकी 6जना को छौ, 2जनाले त्यो गर्नु पर्यो। को छौ मिटिङमा म त्यो हेर्छु सुरुमा। एकैछिनै मिटिङ त जो हेर्न चाहिँ सबैले हेरेर रहेछन् क्लास छ भनेर। अहिले क्वेसन सोध्छु भने चाहिँ 6जना गएको रहेछन्। पखै कतिजना छ मिटिङमा। ल अर्जुनले क्वेसन नम्बर 1 गर, विनय र विपिनले क्वेसन नम्बर 2 गर, दीपक र शिवले क्वेसन नम्बर 3 गर, अनि सीतस्मा र युगेशले क्वेसन नम्बर 4 गर त ल। अर्जुनले क्वेसन नम्बर 1 गर, अनि विनय र विपिनले क्वेसन नम्बर 2 गर, दीपक र शिवले क्वेसन नम्बर 3 गर, अनि सीतस्मा र युगेशले क्वेसन नम्बर 4 गर। हजुर के भन्यौ? सर ओमेगा इक्वल्स टु भी इक्वल्स टु ओमेगा आर होइन सर, अनि ओमेगा भनेको थीटा बाइ टी इन्टु आर फर्मुला, डाइरेक्ट फर्मुला। अब त्यो चाहिँ तिमीले गर है, मैले अहिले चाहिँ भन्दिनँ, किनभने मैले तिमीलाई भनिसकेको छ, अघि नै भनिसकेको छु। तिमीले फर्मुला के हो युज गर, अहिले म अन्तिममा मिलेन भने भनिदिन्छु फर्मुलाहरू। अहिले चाहिँ आफै ट्राई गर ल। तिमीले क्वेसन नम्बर कति गरे हो? क्वेसन नम्बर 3 को भेलोसिटी कति निकाल्यो? क्वेसन नम्बर 2 हो कि तिम्रो? क्वेसन नम्बर 3 गर्ने है दीपकले। ल छिटो गर, छिटो गर। क्वेसन नम्बर 3 को एङ्गुलर भेलोसिटी पाइ आयो कि भेलोसिटी नै पाइ आएको? भी इक्वल्स टु पाइ, भी इक्वल्स टु पाइ 60 भनेको पाइ बाई 3, अनि पाइ बाई 3 डिभाइड बाई 5 गर्नु पर्यो। पाइ बाई 3 इन्टु 5 गर्नु पर्यो, पाइ बाई 15 आउँछ। अनि पाइ बाई 15 इन्टु 3 गर्दाखेरि त पाइ बाई कति भन्यो तिमीले? भी इक्वल्स टु पाइ आएन नि, भी इक्वल्स टु पाइ आएन है क्वेसन नम्बर 3 को। एकछिन क्वेसन नम्बर 1 को के भन्यो अर्जुनले? मेरो 4 पाइ बाइ 18 आयो। 4 पाइ बाई 18 आयो क्वेसन नम्बर भी को भ्यालु 4 पाइ बाई 18 आयो। 4 पाइ बाइ 18। 30 लाई कति लेख्यो पाइ बाई? हजुर सर। 30 लाई कति लेख्यो? पाइ बाई 6 हो सर, पाइ बाइ 6 लेखे। हजुर। अनि तिम्रो भी कति आयो रे? पाइमै निकाल्न नि पाइमै निकाल्न पॉइन्ट। भी कति आयो रे? पाइ बाइ 6 आयो। भी कति आयो भन्यो क्वेसन नम्बर 1 को भन त अर्जुनले? सर 4 पाइ बाइ 18।
ठिक छ ल 4π/18 आयो। क्वेसन नम्बर 2 को भन त ल मलाई। विपिन र विनयले भन त क्वेसन नम्बर 2 को मलाई। क्वेसन नम्बर 2 को 5/4 कति निकाल्यो? सर 5/16 आयो मेरो लिनियर भेलोसिटी चाहिँ। लिनियर भेलोसिटी 5π/16 आउँछ है त। विनयले के मिस्टेक गरे? 5π/16 आउँछ। अप यो क्वेसन नम्बर 4 को भी भन त मलाई सुरुमा। सो रेडियल एक्सिलेरेसन पनि हेर्दिन न। हुन्छ पहै म अरु पनि यो भी सकिन्छ तिम्रोमा आउँछु म एकछिन पहै। यो क्वेसन नम्बर 4 को के आयो? V चाहिँ 5π/12 आयो। 5π/72। 5π/72 75 लाई कति लेख्यो? पाइ कति लेख्यो? 5π/12। 5π/12 अनि 5π/12 चाहिँ 75 लाई लेख्यो भनेपछि 5 इन्टु 5π/12 एकैछिन 5π/12 अनि त्यसपछि एन्सर कति निकाल्यो रे तिमीले भी? 5π/72। 5π/72 आउँछ र 5π/12 आउँछ कि? भी भनेको 5π/12 आउँछ कि? एकचोटि ट्राई गर त सितसमा र युगेशले। सर भन मलाई त ओमेगा भनेको थाहा थिएन नि त। ए तिमी अस्ति आएको थिएन हो क्लासमा? ओमेगा कसरी नि? ल ओमेगा भनेको चाहिँ तिम्रो ओमेगा भनेको चाहिँ θ/t है। अनि θ/t हो। अनि तिमीले यो थीटालाई चाहिँ रेडियनमा लानुपर्छ है। तिम्रो रेडियनमा लाँदाखेरि के गर्ने भन्दाखेरि 2π भनेको 360 हुन्छ भने तिम्रो 1 भनेको 2π/360 हुन्छ। तिम्रो त्यसपछि 75 भनेको कति हुन्छ? त्यसरी 75 को पाइमा निकालेर त्यसपछि डिभाइड बाइ टी गर्ने है त। यो सितसमाले निकाल्यो। त्यही नै आउँछ त। 5π/12/6 गर्ने हैन र सर? 5π/12 पखै तिमीले कहाँ मिस्टेक गर्यौ एकैछिन है। तिम्रो यहाँ 6 सेकेन्ड भयो ठिक छ हैन। अब हेर है तिम्रो ओमेगा भनेको θ/t हो। अनि θ/t हुन्छ। अनि तिम्रो यहाँ 5π/12 इन्टु 6 भनेको चाहिँ तिम्रो ओमेगा आयो। तिम्रो भेलोसिटी भनेको ओमेगा इन्टु आर। ओमेगा इन्टु आर भनेको 5π/12 इन्टु 6 र 6 र 6 काट्यो। कहाँ मिस्टेक? ओमेगाको भ्यालु चाहिँ भनिरा रहेछ। सरी सर। त्यही त ओमेगाको भ्यालु पनि 5π/12 आउँछ। 5π तिम्रो त्यो आउँछ। ओमेगाको भ्यालु चाहिँ 5π/72 आउँछ। लिनियर भेलोसिटीको चाहिँ 5π/12 आउँछ है। ल अब क्वेसन नम्बर 2 को मलाई एआर भन्दै थियो अघि बिपिनले। भन त एआर कति आयो तिम्रो? एआर भनेको सर मैले त्यो पोइन्टमा भन्नुपर्छ कि पाइसँग भन्नु? पाइसँगै भन न। तिमीले फर्मुला कुन युज गर्यौ एआरमा? एआरमा ओमेगा स्क्वायर आर। ओमेगा स्क्वायर आर युज गर्यो। ठिक छ ल। ओमेगा तिम्रो यसमा ओमेगा कति निकालेको थियौ? ओमेगा अघि π/16। π/16 ठिक छ ल। π/16 नै आउँछ। π/16 इन्टु आर गर्नु पर्यो। कति निकाल्यो? π/16 π/16 पाइ स्क्वायर बाइ 256 निक्ल्यो सर। पाइ स्क्वायर बाइ 256 5 पाइ स्क्वायर सर। 5π स्क्वायर बाइ कति भन्यो? 256 हैन? ठिक छ ल मिल्यो ल। अनि क्वेसन नम्बर 1 को भन त मलाई। त्यो त मेरो होइन ल। हैन मैले उलाई भने अर्जुनलाई भनेको। अर्जुन भन त ल। एआर कति निकाल्यो? हेलो अर्जुन। क्वेसन नम्बर 3 को भन न त। क्वेसन नम्बर 4 को भन। अरूले अर्जुनले गरिरहेछ भने
दिपक शिवसित यसपाले भन, युगेशले त उसले क्लास लिएको रहेछ, अलिक गाह्रो पर्छ उसलाई। र भन त 3 नम्बर 4 नम्बरको नि निक्ल्यो भने भन, AR र AT। AR to 25 by 864 pi. 25 by 864. 25 by 864। तिमीले ओमेगा कति निकालेको थियौ? Omega 5 by 72. 5 पाई by 72, 5 पाई by 72। तिमीले अनि त्यसपछि के निकाल्यौ? V. होइन भन्नाले 5 पाई by 72 निकाल्यौ यता, 5 पाई by 72, अनि त्यसपछि AR चाहिँ कति निकाल्यौ? AR भनेको 25 by 864. 25 by 864। Pi. ल ठिक छ, मिल्यो तिम्रो। ल अनि AT पनि निकाल्दै गर है त, क्वेसन नम्बर 2 र क्वेसन नम्बर 3 गरेकोले। क्वेसन नम्बर 1 र 3 को चाहिँ मलाई छिटो AR भन त ल, अर्जुन, दिपक, शिवले। अल्फा भनेको के हो मैले? हजुर हजुर, अल्फा अल्फा भनेको एङ्गुलर एसिलेरेसन। एङ्गुलर एसिलेरेसन या तिम्रो टाइम जति दिएको छ त्यसले डिभाइड गरिदेऊ न त्यो ओमेगालाई। अर्जुन, दिपक, शिव, खै त तिमीहरू त अलि पछाडि पऱ्यौ त। सर गरेछ AR कति निकाल्यौ? ल छिटो छिटो। 3 नम्बरको सर त्यो V पाइ हुँदैन? हजुर, 3 नम्बरको मेरो सर त्यो V इक्वल्स टु पाइ हुँदैन? V इक्वल्स टु पाइ त भएन नि त यसमा, कि V इक्वल्स टु पाइ नै हुन्छ यसमा तिम्रो। V इक्वल्स टु पाइ हुँदैन नि तिम्रो। एकैछिन है। V इक्वल्स टु पाइ हुँदैन नि तिम्रो यसमा। थीटा बाई टी हो। थीटा बाई टी भनेको थीटा बाई 5 सेकेन्ड, थीटा भनेको पाइ बाई 3 हुन्छ। हजुर हजुर, यहाँ 5 सेकेन्ड छ नि, अनि तिम्रो यहाँ थीटा पाइ बाई 3 इन्टु 5 सेकेन्ड भनेको पाइ बाई 15 हुन्छ। पाइ बाई 15 हुन्छ। एकैछिन तिम्रो यो चाहिँ तिम्रो ओमेगा हो है। ओमेगा चाहिँ पाइ बाई 15 आउँछ। अनि V इक्वल्स टु ओमेगा इन्टु R गर्दाखेरि चाहिँ पाइ बाई 5 आउँछ नि। पाइ बाई 5 आउँछ है ओमेगा तिम्रो ऊ चाहिँ। ल AR निकाल्दै गर। क्वेसन नम्बर 1 को AR कति आयो भन्यो? क्वेसन नम्बर 1 को AR कति भन्यो? अर्जुनले के भन्दैथ्यो त अघि? सर 4 पाई स्क्वायर 3 4 पाई स्क्वायर। सर 4 पाई स्क्वायर 4 पाई स्क्वायर बाई 324 सर। 324 कि 224? 300 सर। 18 स्क्वायर को 300 हुन्छ। यसको स्क्वायर, यसको फेरि रुट अन्डर हान्दिउँ। 1/18 को होल स्क्वायर इन्टु R। तिम्रो एन्सर 4 पाई स्क्वायर बाई 34 निक्ल्यो। ओमेगा कति निकालेको थियौ? सर ओमेगा मैले 4 पाई बाई 10 निकाले आई थिंक, हैन सर? ओमेगा कति निकाल्यो? ओमेगा 4 पाई बाई 10 त नहोला। पाई बाई 10 सर। ओमेगा पाई बाई 18 आयो हैन? अनि ओमेगा के स्क्वायर कति निकाल्यो? सर ओमेगा के स्क्वायर पाई स्क्वायर बाई 18 को स्क्वायर छ 324। अनि त्यसलाई इन्टु 4 गर्दा कति आयो? 4 पाई स्क्वायर बाई 324। ठिक छ ल। 324 ठिक छ ल। एटी मा सर पाइलाई त्यो के भन्छ अल्फामा के हाल्ने सर त्यही थाहा छैन। अल्फामा ओमेगा बाई टी। ए सर हुन्छ सर हुन्छ। क्वेसन नम्बर के मलाई 80 को भनिरहेको कसैले? सर निकाल्दै सर एक नम्बरको। ल सितसमाले भन त 4 नम्बरको के निकाल्यो? 5 pi by 72. 5 पाई बाई 72। ई भनेको 3 सेकेन्ड भनेको 4 5 पाई बाई 72 स्क्वायर बाइ हो। कति भन्यो? क्वेसन नम्बर 2 को भन्यो मलाई कि क्वेसन नम्बर 3 को भन्यो? शिवले भन्यो। क्वेसन नम्बर 2 को 80 25 by 64 पाइ पर सेकेन्ड। 25 24 बाई पाई 24 पाई बाई 64।
त्यो सर 25 1 को निकाले सर 80 कति हो कति निकाल्यो सर मैंने निकाले सर 4 पाई बाई 54 4 पाई बाई 54 4 पाई बाई 54 ल अब क्वेसन नम्बर 3 को चाहिँ गर्नु पर्यो क्वेसन नम्बर 3 को अलिक स्लो गर्यो है 80 कति निकाल्यो 5 पाई बाई 72 नै निकालेको छ त्यसमा म अहिले एकचोटि हेर्नु बाँकी छ है अल्फा भनेको यसमा तिमीले ओमेगा कति निकालेको थियौ यसमा क्वेसन नम्बर 4 मा ओमेगा 5 pi by 72. 5 पाई बाई 72 5 पाई बाई 72 ओमेगा 5 पाई बाई 72 निकालेको थियो अनि फेरि इन्टु 6 अनि त्यसपछि एङ्गुलर आर इन्टु अल्फा इन्टु 6 ठिक छ ल 5 पाई बाई 72 नै आउँछ त्यसको अनि क्वेसन नम्बर 2 ले ओमेगा कति निकालेको थियो अघि क्वेसन नम्बर AR चाहिँ कति हुन्छ AR चाहिँ 25 pi square by 864 त्यही होला सितस्माले के निकालेको थियो यार अघि हो त्यही नै हो सही छ मिलेको छ ल तिम्रो नि यो क्वेसन नम्बर 2 को ओमेगा कति निकालेको थियो अघि ओमेगा ओमेगा चाहिँ पाई बाई 16 निकालेको थियो ठिक छ पाई बाई 16 नै हुन्छ ओमेगा अनि पाई बाई 16 टेन्जेन्सियल 25 पाई बाई 64 निकालेको जस्तो लागेको थियो विनयले तिमीले कति निकाल्यौ 5 pi by 64 5 पाई बाई 64 निकाल्यौ यसको 5 पाई बाई 64 नै आउँछ है विनयले माथि 5 लाई स्क्वायर गरेको जस्तो छ त्यो अल्फा चाहिँ तिम्रो पाई बाई 64 आउँछ अनि अल्फा इन्टु आर गर्नुपर्छ आर भनेको 5 छ त्यो भएर 5 पाई बाई 64 आउँछ है विनयले यहाँ 5 लाई स्क्वायर गर्यो जस्तो 4 लाई स्क्वायर गर्यो जस्तो त्यो मिस्टेक भयो तिम्रो 5 पाई बाई 64 आउँछ है अनि क्वेसन नम्बर 1 को चाहिँ ओमेगा कति निकालेको थियौ क्वेसन नम्बर 1 को ओमेगा कति निकालेको थियौ अर्जुनले ओमेगा मैले बिर्सी पनि हाले सर पाई बाई 18 सर पाई बाई 18 निकालेको थियौ पाई बाई 18 इन्टु 3 इन्टु 4 सर म एन्सरै भन्दैछु सर तिम्रो 4 पाई बाई 54 ठिक छ ल मिलेको छ ल यो क्वेसन नम्बर 3 को 80 कति निकाल्यौ सुरुको मिलेछ भयो मिलेको छ तिम्रो मिल्यो अर्जुनको मिलिसक्यो 4 पाई स्क्वायर बाई 324 अनि अर्जुनको मिलिसक्यो ठिक छ मैले हेरिसकेँ अर्जुनको मिलेको छ त्यो 80 पनि मिलेको छ मिलेको छ 80 पनि मिलेको छ ल दीपक र शिवले क्वेसन नम्बर 3 को भन त मलाई 80 कति आयो दीपक र शिवले कसले गरेछ दुईजना मध्ये W पाई बाई 15 आयो ठिक छ अनि V चाहिँ पाई बाई 5 आयो अनि तिम्रो अर्को कति आयो तिम्रो AR कति आयो पाई स्क्वायर बाई 75 आयो अनि 80 कति आयो एटी कति आयो भन्यौ 2 पाई बाई 5 आयो 80 चाहिँ तिम्रो 2 पाई बाई 5 आयो एकैछिन है 80 चाहिँ तिम्रो 2 पाई बाई 5 आयो ल एकैछिन है 80 मा तिम्रो आर इन्टु अल्फा गर्नुपर्छ है तिम्रो ओमेगा तिम्रो पाई बाई 15 आएको छ तिम्रो अल्फा कति आयो अल्फा भनेको ओमेगा बाई टी अनि तिम्रो ओमेगा पाई बाई 15 छ ओमेगा बाई 15 इन्टु 5 आयो है अनि तिम्रो 15 इन्टु 5 यो कति आयो 1 बाई 75 पाई बाई 75 आएको यो अल्फा पाई बाई 75 आएको हो दीपकको अल्फा कि कति आयो अनि यसलाई इन्टु आर गर्दाखेरि 1 बाई 75 इन्टु आर गर्दाखेरि कति आयो 1 बाई 25 तिमीले 2 बाई 25 भने होइन अघि कि 1 बाई 25 भनेको थियौ 1 बाई 25 भनेको थियौ अघि त्यही त यो यसरी गर्ने है त बुझ्यौ ल यस्तो क्वेसनहरू एक्जाममा सोध्न सक्छन् है इन्ट्रान्समा एकदम गाह्रो क्वेसन आयो भने यस्तो एकदम गाह्रो खालको क्वेसन आयो भने यस्तै खालको क्वेसन आउँछ
यदि एङ्गुलर एक्सिलेरेसन यति थीटा यति छ अनि रेडियस यति छ, टाइम यति छ भने यसको यो भेलोसिटी निकाल, नत्र रेडियल एक्सिलेरेसन। तिमीले यदि एक्सिलेरेसन टोटल सोधेको छ भने एक्सिलेरेसन दिँदाखेरि तिमीले यो एक्सिलेरेसन चाहिँ कम्पोनेन्ट आउँछ है। एक्सिलेरेसन कम्पोनेन्ट आउने, एक्सिलेरेसन यसरी जान्छ, एक्सिलेरेसन यसरी गएको भएकोले तिमीले ए इक्वल्स टु आर अल्फा प्लस ओमेगा भी चाहिँ नगर्नु है। यो चाहिँ तिमीले नगर है, यो तिमीले नगर। यसमा तिमीले के गर भन्दा ए इक्वल्स टु रुट अन्डर, सुरुमा एआर निकाल, रुट अन्डर एआर स्क्वायर प्लस एआर स्क्वायर प्लस एटी स्क्वायर हो। यसरी गरेर चाहिँ ए निकाल्नुपर्छ हामीले, यदि टोटल एक्सिलेरेसन सोधेको भने यो गर्नुपर्छ। यो एउटा कुरा भयो। अब अर्को पालिमा हाम्रो सर्कुलर मोसन सकिन्छ है। अब सर्कुलर मोसनमा खासै केही छैन, एउटा ब्याङ्किङ अफ रोडवाला छ, अनि त्यो गर्नुपर्छ। अनि एउटा सजिलो च्याप्टर छ। यो अगाडिको बेसिक चाहिँ बुझ्नुपर्छ तिमीले। यो एकैछिन तिमीलाई म यो भन्न आँटेको क्या खास। तिम्रो यो यसमा हेर है, यो जुन मोसन छ नि यहाँ हेर त, यहाँ तिम्रो एक्सिलेरेसन चाहिँ एउटा सेन्टरमा देखाइरहेको छ हरेकचोटि। यो मोसन देखिरहेको छ, मैले यहाँ चुना पोइन्ट आउट गरिरहेको छु नि, हेर त अहिले यसमा हो। तिम्रो यसमा एक्सिलेरेसन हेर त, जहिले पनि एउटा सेन्टरमा छ। यो सेन्टरमा भएको एक्सिलेरेसन भनेको चाहिँ रेडियल एक्सिलेरेसन हो है। तिम्रो यो जति घुम्यो नि यो तिम्रो यो रेडियलमै रहिरहन्छ है। तिम्रो एकछिन ढिलो मोसन आउँदो रहेछ कि यसमा फेरि हो। तिम्रो यो ए चाहिँ जहिले पनि यसो तिम्रो मोसनमा जाँदाखेरि एउटा ए चाहिँ जहिले पनि सेन्टरसँगै एट्याच भइरहेको हुन्छ, सेन्टरमै देखाइरहेको हुन्छ। त्यो भनेको चाहिँ तिम्रो रेडियल एक्सिलेरेसन भयो। अर्को भनेको टेन्जेन्सियली गइरहेको हुन्छ। त्यो टेन्जेन्सियली गएको एक्सिलेरेसन भनेको चाहिँ टेन्जेन्सियल एक्सिलेरेसन हुन्छ है। तिम्रो यो यसमा जुन यो मुभ भइरहेको नि यो सन अर्थहरू हो, एउटा एक्सिलेरेसन जहिले पनि सेन्टरमा जान्छ यसरी, अनि एउटा एक्सिलेरेसन यसको एउटा टेन्जेन्सियली जान्छ क्या। यो तिम्रो यसमा नि सेम कन्डिसन हो। सर्कुलर मोसनमा दुईवटा एक्सिलेरेसन हुन्छ भने बुझ है, एउटा रेडियल एक्सिलेरेसन टुवर्ड्स द सेन्टर जाने एउटा रेडियल एक्सिलेरेसन, एउटा अवे फ्रम सेन्टर जाने टेन्जेन्सियल एक्सिलेरेसन हुन्छ है। ल मलाई अब क्लास सकिन आँट्यो होइन। मलाई अब एकजनाले भेलोसिटीको फर्मुला भन त ल। लिनियर भेलोसिटीलाई चाहिँ एङ्गुलर भेलोसिटीसँग रिलेसन बनाउने एउटा फर्मुला भन त ल। लिनियर भेलोसिटी र एङ्गुलर भेलोसिटीको के अरे रिलेसनसिप बुझाउने फर्मुला हामीले प्रुभ गऱ्यौँ। त्यो फर्मुला के थियो? एस स्क्वायर रुट थीटा। त्यो एस इक्वल्स टु थीटा आर त तिम्रो यो त एङ्गुलर डिस्प्लेसमेन्टको चाहिँ लिनियर डिस्प्लेसमेन्टसँगको रिलेसनसिप भयो है। अब भेलोसिटीको चाहिँ एङ्गुलर भेलोसिटीको चाहिँ एङ्गुलर भेलोसिटीसँगको रिलेसनसिप के हुन्छ? सर एङ्गुलर भेलोसिटीसँगको रिलेसन थीटा बाइ टी इन्टु आर। एङ्गुलर थीटा बाई टी इन्टु आर। ठिक छ, यो पनि हो। थीटा बाई टी इन्टु आर भनेको भी लेख्न मिल्यो। थीटा बाई टी भनेको ओमेगा हो है। त्यही भएर ओमेगा इन्टु आर बाई इक्वल्स टु भी भनेको चाहिँ लिनियर भेलोसिटीको एङ्गुलर भेलोसिटीसँगको रिलेसनसिप हो। अनि एक्सिलेरेसनको रिलेसनसिप भन त मलाई एङ्गुलर एक्सिलेरेसनसँग के छ? एक्सिलेरेसन इक्वल्स टु के छ? एआर भनेको एआरको फर्मुला अनि एटीको फर्मुला भन त के छ? ओमेगा स्क्वायर इन्टु आर नत्र भी स्क्वायर बाई आर पनि हो है। यो भी स्क्वायर बाई आर पनि प्रुभ हुन्छ, प्रुभ गर है। मैले भर गरिदिए यो ओमेगा स्क्वायर इन्टु आर अनि भी स्क्वायर बाई आर। अनि एटी भनेको रेडियल एक्सिलेरेसन भनेको चाहिँ रेडियल एक्सिलेरेसन भनेको यो माथिको है, यो माथिको रेडियल एक्सिलेरेसन। अब टेन्जेन्सियल एक्सिलेरेसन चाहिँ भन। अब टेन्जेन्सियल एक्सिलेरेसन चाहिँ भन अल्फा इन्टु आर हो। यति रिलेसनसिप चाहिँ बुझ्नुपर्छ। अनि अन्तिममा चाहिँ ए भनेको चाहिँ रुट अन्डर एआर स्क्वायर प्लस एटी स्क्वायर हुन्छ भन्ने कुरा पनि बुझ्नुपर्छ है त। एआर स्क्वायर एटी फाइनल एक्सिलेरेसन चाहिँ तिमीले एआरको स्क्वायर प्लस एटीको स्क्वायर गरेर रुट अन्डर हालेपछि फाइनल एक्सिलेरेसन निक्लिन्छ। यो तिम्रो अहिले खास हामी सर्कुलर मोसनको एकदम बेसिकको नि बेसिक कन्सेप्टमा छौँ है। यो तिम्रो अहिले तिम्रो रोटे कसरी घुम्दाखेरि चाहिँ तिम्रो एक्सिलेरेसन डिस्प्लेसमेन्टमा कसरी फरक आउँछ भन्ने कुराहरू मात्र पढिरहेको छौँ हामीले अहिले। हामीले अझै यसको फर्मुलाहरू त अब यसको
सेन्ट्रिपिटल फोर्स सेन्ट्रिफ्युगल फोर्सको फर्मुलाहरू हेर्न बाँकी छ। अनि त्यसपछि ब्याङ्किङ अफ रोड, किन त्यो रोडलाई चाहिँ कति डिग्री एङ्गलसम्म घुमायो भने चाहिँ गाडीले कति स्पिडसम्म चाहिँ गाडी स्लिप हुँदैन भन्ने कन्डिसनहरू पनि पढ्नुपर्छ है। जस्तो यो तिम्रो यो गाडी जुन छ नि, यहाँ तिमीले बाइक चलाएको छौ छैनौ त्यसमा तिमीलाई थाहा हुनसक्छ। तिमीले यदि यो अलिक बढी स्पिडमा यो गाडी घुमायो भने सर्कलमा तिम्रो यो गाडी यसरी उछिटिन्छ नि। कसैले नोटिस गरेको छौ भने बाइक नचलाए पनि कुनै भिडियोहरूमा हेर्दाखेरि तिमीले नोटिस गरेको छैन। यदि तिमीले यो गाडी चाहिँ तिमीले यदि अलिक हाई स्पिडमा गाडी चलायो भने तिम्रो के हुन्छ? यदि तिमीले हाई स्पिडमा गाडी चलायो भने तिमी यो तिमी गोलो घुम्न सक्दैनौ क्या। तिमी यहाँबाट यसरी उछिटिन्छौ नि, थाहा छ? यसरी तिमी उछिटिन्छौ क्या। हो तिमीलाई त्यो चाहिँ कति यो सर्कलको रेडियस कति छ अनि यो कति एङ्गलमा छ भने यो दुईटा कुरा तिमीलाई थाहा छ नि। तिमीले यहाँ कतिसम्मको स्पिडमा चाहिँ तिमी यहाँ गोलो घुम्न सक्छौ अनि त्योभन्दा माथि स्पिड गयो भने चाहिँ तिमी यहाँबाट उछिटिन्छौ भन्ने क्वेसनहरू एक्जाममा सोध्न सक्छन्। हो त्यो क्वेसनको हामी सुरुमा प्रुफ गरेर त्यसपछि त्यसको न्युमेरिकल गर्नुपर्छ। तिम्रो त्यो एउटा क्वेसन छ। त्यसपछि अर्को भनेको त्यही थीटा निकाल्नेवाला त्यही हो। यो एउटा मेन कुरा चाहिँ त्यही हुन्छ। यो सर्कुलर मोसनमा एउटा क्वेसन आइराख्ने क्वेसन के भन्दाखेरि तिमीले यो सर्कलको रेडियस कति बनाउने र यसलाई सर्कलको रेडियस कति बनाउँछौ त्यो रेडियस अनुसार चाहिँ तिमीले यहाँ कति डिग्रीले तिमी यो घुम्नुपर्छ, यहाँ कति डिग्रीले तिमीले घुम्दाखेरि ठिक हुन्छ, तिम्रो कति भेलोसिटीले तिमी यहाँ वरिपरि घुम्न सक्छौ। हो त्यो न्युमेरिकलहरू गर्नुपर्छ। अब आउने क्लासमा चाहिँ त्यो न्युमेरिकलहरू गरिन्छ। अनि त्यसपछि एउटा एसोसिएसनको डेफिनेसनहरू छ। तिमीले यो सकिसकेको कोर्सहरू चाहिँ यो है। अहिले यो सबै सकिसकेको छौँ है हामीले। यो एकचोटि हेर, मैले हालिदिएको छु स्लाइड हालिदिएको छु। यो चाहिँ एकचोटि मजाले हेर है। यो चाहिँ तिमीले बुझ्नुपर्छ यिनीहरू सबै। यो सबै बुझ्नु पर्छ। यो सेन्ट्रिपिटल फोर्सहरू चाहिँ अर्को पालि पढ्ने हो हामीले। यो चाहिँ अलिक पछि गर्ने हो। त्यसपछि चाहिँ यो मोसन इन अ भर्टिकल सर्कल छ। यो पनि क्वेसन सोध्छ है। भर्टिकल सर्कलको मोसन यस्तो हुन्छ। हजुर भन। त्यो तपाईले एआर को रेडियल भेलोसिटी भन्नुभयो हैन, अनि एटी को टेन्जेन्शियल भेलोसिटी। रेडियलमा जुन भेलोसिटी छ त्यो भेलोसिटी टेन्जेन्शियल भेलोसिटी नै हो है। तिम्रो भेलोसिटी चाहिँ टेन्जेन्शियल रेडियल हुँदैन, भेलोसिटी एउटै हुन्छ। त्यो रेडियल भेलोसिटीमा जुन एआर र एटी भनेको चाहिँ रेडियल एसिलेरेसन र टेन्जेन्शियल एसिलेरेसन हो है। ल यो तिम्रो एउटा मोसन इन अ भर्टिकल सर्कल छ। यो अर्को पालि हेरौँ ल। यो मोसन चाहिँ भर्टिकल सर्कलमा कसरी हुन्छ त्यो हेर्नुपर्छ। अनि तिम्रो होरिजेन्टल सर्कल भनेको चाहिँ भर्टिकल सर्कलको एक्जाम्पल भनेको चाहिँ यस्तो हुन्छ। यो तिम्रो यो खेलेको छौ कि छैनौ? कतिले खेलेको छौ होला? कतिले यो खेलेको छौ? एक्सपिरियन्स पनि गरेको छौ होला। तिम्रो यो माथि पुगिसकेपछि तिमीलाई माथि पुगेर मुनि झर्दाखेरि एकदम हाई स्पिडमा झरे जस्तो फिल हुन्छ। अनि मुनिबाट माथि जाँदाखेरि खासै फिल, यो खेलेको छ भने थाहा हुन्छ। तिम्रो माथिबाट तिमी झर्यौ भने चाहिँ माथिबाट तिमी झर्दाखेरि चाहिँ एकदम हाइटबाट तिमीले हाम फाले जस्तै फिलिङ आउँछ है। तिम्रो यो किन हुन्छ भन्ने कुरा नि यो यसबाट फर्मुलाबाट प्रुभ हुन्छ होइन। अनि अर्को चाहिँ तिम्रो यो चाहिँ तिम्रो होरिजेन्टल सर्कलको मोसन है। नि पनि तिम्रो भर्टिकल सर्कलकै मोसन हो। अनि तिम्रो यो प्लेन पनि जब भर्टिकली घुम्छ त्यसमा कसरी फरक आउँछ त्यो पनि बुझ्नुपर्छ। अनि त्यसपछि अर्को छ पेन्डुलम भनेको कोनिकल पेन्डुलम। यो पेन्डुलम थाहा होला। कोनिकल पेन्डुलम भनेको पहिला घडी हुन्छ तिम्रो, अहिले त प्रायःको भनौँ होला। तिम्रो यो टिभीहरूमा देखाउँछ नि, यो माथि यसरी यो घुमिरहन्छ नि पेन्डुलम, यसरी टङ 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 गर्दै। हो यो कोनिकल पेन्डुलमको पनि यसमा नि निकाल्नुपर्छ। यो कोनिकल पेन्डुलमको भित्र यसरी घुम्छ। यो होरिजेन्टली यसरी होरिजेन्टल सर्कलमा यसरी घुमिरहन्छ पेन्डुलम जहिले पनि। अनि त्यसपछि यसको डेरिभेसन पढ्नुपर्छ हामीले। अनि अरू चाहिँ अब केही पनि छैन यसमा। अरू चाहिँ एउटा ब्याङ्किङ अफ रोड छ, त्यो गर्नुपर्छ। यसको यो कन्सेप्ट चाहिँ बुझाइ, सुरुको कन्सेप्ट मजाले बुझाइ। यो अगाडिको कन्सेप्ट मजाले बुझेन भने चाहिँ गाह्रो पर्छ है। यो यति कन्सेप्ट चाहिँ बुझ, यतिसम्मको यो पेज नम्बर 5 सम्मको मजाले बुझाइ। पेज नम्बर 5 सम्मको चाहिँ मजाले बुझ्नुपर्छ है, नत्र गाह्रो पर्छ।